भावेश कहाँ छ? भावेश 6, 8, 12 मा गएर बस्यो भने गयो। भावेश जुनसुकै भावमा बसोस्, नीच राशिको छ भने गयो। भावेश जहाँसुकै बसोस्, पाप ग्रहले ग्रसित छ, शुभ ग्रहको दृष्टि छैन, शुभ ग्रहको युति पनि छैन भने गयो। र तीनटा कुरा पढ्नु त्यहाँ रोकिलो। योपल्ट 1 नम्बरमा के गयो अरे भावेश 6, 8, 12 मा गएर बसे। भावेश 6, 8, 12 मा अर्को नम्बरमा त्यति लेख्नुस् बसे इन्टु अनि नीच राशिमा बसे। नीच राशिमा बसे पनि पाप ग्रहले ग्रसित भए। पाप ग्रहले ग्रसित। अब हेर्नुहोस् यो भावेश को कहाँ छ? यो भावेश बुध धर्म स्थानमा छ, भाग्यको स्थानमा छ। भाग्य स्थानको मालिक त्यही छ। यता हेर्नुहोस्, भाग्य स्थानको मालिक त्यही छ, हो कि हैन? यो दुईको चाहिँ मालिक शुक्र हो। अब त्यो मान्छे बडा भाग्यमानी छ, भाग्यको कारणले गर्दाखेरिमा त्यसले सफलता पाउँछ भन्न पर्यो। तर दशा चल्नु पर्यो, बुध शुक्र चन्द्रमाको दशा चल्नु पर्यो। चन्द्रमा त छिड्छ, छोडिदिउँ, तर बुध र शुक्रको आपसको मित्रताको यो बुध र शुक्र चाहिँ आपसमा एकदम राम्रो ग्रह भएको हुनाले तपाईको बुध र शुक्रको दशा चलेको बेलामा त्यसले राम्रो प्रगति गर्छ। किन? पढ्नु अब त चन्द्र चाहिँ किन छेड हो त्यहाँ हामी सूर्य यहाँ भएपछि यो चन्द्र छेड भएन। सूर्य यहाँ भए जति यता लागेपछि पो चन्द्रमा चाहिँ सबल हुन्छ। टाढा हुनु पर्यो। टाढा हुनु कुनै चन्द्रमा मात्रै होइन, यो ग्रहले तब मात्रै बेजोड फल दिन्छ, चाहे बृहस्पति होस्। सूर्यसित जब टाढा, किन सूर्यसित टाढा हुनु भनेको सूर्यले त्यो ग्रह आफ्नो अस्तित्व त्यसले कायम राख्न पायो। सूर्यसित भएपछि त सूर्यले आफ्नो अस्तित्व कायम राखिदिइहाल्छ नि आफ्नो प्रकाशले। सीमाको अगाडि सियाल जस्तो हुनु कुरा भन्नुभयो। त्यस कारणले गर्दाखेरिमा यहाँ एउटा कन्डिसन यो चिनामा के देखियो त भने यो लग्नेश गएर यहाँ बस्नु र यो भाग्य स्थानमा बस्नु र भाग्य स्थानको मालिक यही बस्नु, यो बडा राम्रो कन्डिसन आयो। सबै शुभ ग्रह पनि अर्को कन्डिसन छ, एकस्य रासौ संस्थित्वा तदिसा लोकनादपि। यो बृहस्पति यहाँ बस्यो, बुधको राशिमा बस्यो र त्यो घर मालिकलाई देख्यो। देखेर हेर्नुहोस्, अब त्यसले के अरे त्यो बुध होइन, बृहस्पतिको दृष्टि कति हो? बृहस्पतिको दृष्टि त तपाईको 5 र 9 हो। 5, 7, 9 हो। 5, 7, 9 पऱ्यो कि परेन? 9 पऱ्यो, 5 पनि पऱ्यो। सूत्रले के भन्यो भने एकस्य रासौ संस्थित्वा तदिसा लोकनादपि। कुनै पनि ग्रह, बृहस्पति मात्रै होइन, कुनै ग्रहको राशिमा बसिया छ र त्यो ग्रहको मालिकलाई देख्यो भने अब यो बुध पावरफुल भयो। त्यसमाथि अरू ग्रहले हो र बृहस्पतिले देख्यो। यो बृहस्पति यदि लग्नमा छ भने भृगु संहिता पल्टाएर हेर्नुहोस्, उसको पुनर्जन्म हुँदैन भनेर किम पूर्वन्ती ग्रह सर्वे। ती ग्रह अरू सबै ग्रह बिग्रिएर खराब भएर के गर्छन् र? यस्य केन्द्रे बृहस्पति, जसको केन्द्रमा नै बृहस्पति। अनि त्यो शनिले त बृहस्पतिले बिगार्दैन। हो, त्यो मान्छेले मात्रै ज्योतिषमा राम्रो सफलता पाउँछ। त्यो मान्छेले ज्योतिषमा तब सफलता पाउँछ जब बृहस्पति र राहु, बृहस्पति र राहु एउटै घरमा कि केन्द्रमा गुरु? जहाँसुकै बसोस्। हुन त यहाँ बृहस्पति केन्द्रमा बृहस्पति बस्यो भने त्यो मान्छेले ज्योतिषमा सफलता पाउँछ। मेरो यतापट्टि छ। राहु भनेको के हो भन्दा, राहु भनेको यो ज्योतिष भनेको तपाईको कस्तो विद्या त भन्दा, मलाई अहिले शब्दै आएन, गोप्य। यो चाहिँ तपाईको चाहिँ के भन्छन् त्यसलाई? रहस्यमय विद्या हो नि। त्यसो भएर यो राहुले अमृत पान गर्दा कसरी पान गर्छ? रहस्यमय त सूर्य चन्द्रमालाई जहिले पनि ग्रहण गरिरहेको। त्यसो भएको हुनाले रहस्यमयको खोजी यो मान्छेले गर्न सक्छ सक्दैन भनेर जान्नको लागि राहु हुनु पर्यो, सबल हुनु पर्यो।
बलियो हुनुपर्छ। तर एउटा कुरा सधैँ ख्याल राख्नु पर्यो, कुनै पनि ग्रह 6, 8, 12मा बस्यो भने र नीच जहाँसुकै बसे पनि नीच राशिको छ भने त्यो ग्रहले काम गर्दैन। पापी ग्रहले पाप पनि भएन त पापी ग्रह भयो भने पनि पाप हेर्नुहोस्, मान्छेले दिनको 2 गुणा रातको 4 गुणा तप प्रगति गर्छ जब शनि राहु केतुको दशा चल्छ। चन्द्रमाको चलेर के कुरा बुझ्छ? त्यसो भएको हुँदाखेरिमा